मेसिनरी सामग्रीको व्यवस्था भएको छ चिकित्सकहरूको राम्रो व्यवस्था भएको छ अहिले गाउँघरका जनताहरूले के भन्छन् भने अब हामीलाई सहर जानु पर्दैन यही रङ्गेली अस्पतालमा सबै चिजको राम्रो व्यवस्था छ किन जाने प्राइभेटमा प्राइभेट जस्तै उपचार भइरहेको छ भनिरहेको छ कोशी अञ्चलमा पनि त्यस्तै राम्रो उपचार भएको छ भन्दैछ र प्राइभेट नजाने यतै जाने राम्रो छ भन्छन् जनताहरूको आवाज म सुनाउँदैछु तपाईँहरूलाई त्यसपछि अर्को कुरा समस्या र चुनौतीलाई कसरी चिर्ने त समस्या र चुनौतीलाई चिर्नको लागि परियोजना ब्याङ्कको आधारमा बजेट बाँड्नुपर्छ <4 Özell großes> बजेट बाँड्नको लागि प्राथमिकताको <-Handa> आधारमा बजेटलाई एक दुई तिन चार पाँच गर्नुपर्छ शिक्षामा आवश्यकता छ कृषिमा आवश्यकता छ बाटो निर्माणमा आवश्यकता छ कहाँ आवश्यकता छ त्यस अनुसार हामीले परियोजना ब्याङ्कको व्यवस्था गरेर त्यस आधारमा हामीले बजेटलाई बाँड्नुपर्छ त्यसपछि मैले के देखेँ एउटा कुरा रातो किताब मैले चेक गरेँ हाम्रो जुन अहिले बजेटको बारेमा निकालिएको छ त्यस रातो किताबमा अध्ययन अनुसन्धानको लागि बजेट छुट्याइएको छैन अध्ययन र अनुसन्धानको लागि बजेट छुट्याउनुपर्छ प्रयोगशालाको व्यवस्था गर्नुपर्छ विज्ञहरूको व्यवस्था गर्नुपर्छ